नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। Hello, Namaste, good morning students. Welcome to Radio Pathshala, which you can hear from 10 to 11 am in Radio Sandesh 106.9 MHz every day. I hope you hear it every day and gain the knowledge of health, population and environment subject for class 10. So, now let's begin the class discussing about the few things that we did in the last class. Then we will move to new topic. In the previous classes, we did concept of quality of life and its needs and importances. गुणस्तर जीवन भनेको के हो र यसका आवश्यकता र महत्त्वहरू के छन् त? We talked about it. And today we will talk about elements of quality of life and basis of quality of life. We are going to deal with these two topics today. यी टपिक्सहरुसँग डिल गर्छौं आज हामी. Beginning with elements of quality of life, what does it mean? Elements भन्नाले के भन्न खोजेको हो त भन्दा it refers to those factors that are responsible for determining quality of life. Elements भनेको चाहिँ क्वालिटी अफ लाइफ अब्टेन गर्नको लागि आवश्यक पर्ने एजेन्टहरु हो के। अब क्वालिटी अफ लाइफ को लागि के एलिमेन्ट्स को आवश्यकता पर्छ भन्दा लेट्स टक अबाउट इट। द एलिमेन्ट्स लाइक न्यूट्रिशियस फूड, फैमिली साइज, हेल्थ, एजुकेशन, इनकम, सैनिटेशन, सेक्युरिटी, सेभिङ, हाउसेस, सोशल एन्ड कल्चरल भ्याल्युज एक्सेट्रा आर नेसेसरी टु हैव अ क्वालिटी अफ लाइफ। यी सब कुराहरु रेस्पोन्सिबल हुन्छन् हाई क्वालिटी अफ लाइफ अब्टेन गर्नमा फ्यामिलीमा र सोसाइटीमा। एन्ड हाउ दिस एलिमेन्ट्स हेल्प to get the quality of life, let's talk about it. सुरुमा कुरा गरौं न्यूट्रिशियस फूड। अब कस्तो किसिमको एलिमेन्ट्सहरुले चाहिँ हामीलाई क्वालिटी अफ लाइफ मेन्टेन गर्नको लागि मद्दत गर्छ भन्दाखेरि स्टार्टिङ विथ न्यूट्रिशियस फूड है त। पौष्टिक आहारबाट कुरा गरौं। पौष्टिक आहारले पनि हामीलाई क्वालिटी अफ लाइफ अब्टेन गर्नमा मद्दत गर्छ। कसरी भनेर चाहिँ लेट्स हियर इट। फूड इज वन अफ द बेसिक नीड्स सिन्स विदाउट ह्याभिङ दिस नीड फुलफिल्ड नो वान क्यान सर्भाइभ के एन्ड इट इज द फूड अन्डर विच आवर हेल्थ डिपेन्ड्स अन। व्हाट काइन्ड अफ फूड वी इट डिटरमाइन्स our health condition. हामीले कस्तो किसिमको खाना खान्छौं त्यसमा हाम्रो हेल्थ यानी स्वास्थ्य निर्भर हुन्छ के। यदि हामी अनहेल्दी खाना खान्छौं भने it puts negative impact on our health and as a result we suffer from different kind of diseases. And at the same time if we eat healthy nutritious food then it helps in the physical, mental and social aspect of our health to develop it positively. यदि हामीले nutritious diet like diet having nutritious values such as carbohydrates, proteins, vitamins, minerals, etc. in balanced way, संतुलित तरिकाले खायौं भने we can get immunity power to be safe against many infectious as well as non-infectious disease. This type of food adds happiness and satisfaction in our life, fulfilling our hunger. हाम्रो भोकलाई चाहिँ यसले फुलफिल गरेर providing us immunity power to fight against the disease, रोगसँग लड्न सक्ने क्षमता दिलाएर and keeping us safe from health hazards के हेल्थ हेजार्ड्स और प्रब्लम्स हामीलाई चाहिँ कुनै पनि हेल्थ स्वास्थ्य सम्बन्धी समस्याहरुबाट हामीलाई सेफ राख्छ यदि हामीले चाहिँ न्यूट्रिशियस डाइट ब्यालेन्स तरिकाले खायौं भने। र साउन्ड हेल्थ यानी डिजीज फ्री हेल्थले क्वालिटी अफ लाइफ अब्टेन गर्न भाइटल रोल प्ले गरेको हुन्छ। कसरी भन्दा इफ आवर हेल्थ इज फिजिकल्ली, मेन्टली एन्ड सोशली हेल्दी देन वी क्यान गिभ आवर बेस्ट इन टर्म्स अफ इन्कम जेनेरेसन, प्रोडक्टिभ लाइफ, वेल बिहेभियर्स टु एस्टाब्लिश हेल्दी रिलेसनशिप इन द सोसाइटी। यदि हामी शारीरिक, मानसिक र सामाजिक रूपले हेल्दी छौं भने हामीले हरेक कुरामा आफ्नो 100% इफोर्ट दिन सक्छौं र त्यही इफोर्टले हामीलाई क्वालिटी अफ लाइफ पाउनमा मद्दत गर्छ। सो न्यूट्रिशियस फूड इज भेरी इम्पोर्टेन्ट एलिमेन्ट अफ क्वालिटी अफ लाइफ। त्यस्तै अर्को छ 2 नम्बरमा छ स्मल फ्यामिली साइज, सानो परिवार। इन एनी फ्यामिली टु हैव द क्वालिटी अफ लाइफ each and every member of that family must be satisfied with the fulfillment of their needs and desires. And if the family is big, यदि परिवार ठूलो छ, having a big number of family members, then there will be more needs and demands which cannot be easily fulfilled. सबैको आवश्यकता चाहनाहरू उनीहरूलाई satisfied हुने गरेर चाहिँ पूरा गर्न सक्दैन के, which leads to dissatisfaction of those family members and creates obstacle in maintaining quality of life.
लाइफ इन द्याट पर्टिकुलर फ्यामिली। परिवारमा असन्तुष्टि भएपछि गुणस्तर जीवन प्राप्त गर्न समस्या आउँछ। अनि त्यस्तै अन द अदर ह्यान्ड इफ द साइज अफ द फ्यामिली इज स्मल विथ लेस नम्बर अफ फ्यामिली मेम्बर्स देयर विल बी लेस नम्बर अफ डिमान्ड्स निड्स टु गेट फुलफिल के एन्ड लिमिटेड रिसोर्स आर सफिसियन्ट टु फुलफिल द निड अफ द इच फ्यामिली मेम्बर। सानो परिवार भएपछि आवश्यकता पनि कम हुन्छ र थोरै लिमिटेड रिसोर्सेसहरूले पनि उनीहरूको आवश्यकता पूरा गरेर उनीहरूलाई सेटिस्फाइड गर्न सकिन्छ। एउटै भनाइ पनि छ नि स्मल फ्यामिली इज अ ह्याप्पी फ्यामिली भनेर तिमीहरूले सुनेको पनि होला। त्यस्तै एउटा परिवारमा गुणस्तर जीवनको लागि त्यो परिवारको हरेक सदस्यमा उनीहरूको निड्स र डिजायर्सको कुरालाई लिएर सेटिस्फ्याक्सन हुनै पर्छ। अदरवाइज डिससेटिस्फाइड फ्यामिली मेम्बर्स क्रिएट मिसअन्डरस्ट्यान्डिङ्स, कन्फ्लिक्ट्स, क्वेरल्स, डोमेस्टिक violences in the family. Therefore, small family size is needed to maintain quality of life in the family. Our next one is health, shrestha. We have a saying, health is wealth. It is an individual asset of human life. हाम्रो लागि हाम्रो हेल्थ चाहिँ अमूल्य सम्पत्ति नै हो. If we are healthy, then we can go ahead wherever we want with satisfaction के. हेल्दी छौँ भने हामीले आफ्नो हिसाबले आफ्नो लाइफलाई अगाडि बढाउन सक्छौँ. But at the same time, if we are dealing on unhealthy life, can say leading unhealthy life, it leads us to dissatisfaction in our life and creates obstacle for attaining quality of life in the family. Similarly, healthy people are physically, mentally and socially fit and active, so they can increase their efficiency in work, which increases productivity and helps to maintain quality of life. जसले सबै फ्यामिली मेम्बर्सहरूको आवश्यकता र चाहनाहरू पूरा गरी उनीहरूलाई सेटिस्फ्याक्सन प्रोभाइड गरी फ्यामिलीमा क्वालिटी अफ लाइफ ल्याउँछ. त्यस्तै अनहेल्दी पिपुल क्यानट कन्ट्रिब्युट टुवर्ड्स देयर फ्यामिली एज वेल एज सोसाइटी एन्ड नेसन डिस्पाइट देयर विलिङनेस. उनीहरूले चाहेर पनि कन्ट्रिब्युसन योगदान दिन सक्दैन गुणस्तर जीवनको लागि आफ्नो परिवारमा. In fact, the large amount of family income needs to be spent in their treatment, which leads to insufficiency of income in the family, and it becomes difficult to fulfill the needs of other family members, and it becomes hard to maintain quality of life in the family. परिवारको एकजना सदस्य मात्रै पनि बिरामी छैन के बिरामी छ स्वस्थ छैन भने त्यो सदस्यको उपचारको लागि ठुलो अमाउन्ट खर्च गरिराख्नु पर्ने हुन्छ र त्यस कारणले फ्यामिलीमा जति कमाए पनि परिवारको अरू सदस्यहरूको निड्स र डिजायर्स फुलफिल गर्न इनफ पुग्दैन के. अनि इट लिड्स टु लो क्वालिटी अफ लाइफ. सो health should always be in our priority for obtaining the quality of life. त्यसै भएर हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट छ. एकदम अरू भन्दा पनि हेल्थ चाहिँ झन् बेसिक प्रायोरिटी नै हो, बेसिक एलिमेन्टै हो क्वालिटी अफ लाइफ मेन्टेन गर्नमा. नाउ नेक्स्ट 4 नम्बरमा छ एजुकेसन. एजुकेसन शिक्षा. अब एजुकेसन किन आवश्यक छ त क्वालिटी अफ लाइफ अब्टेन गर्नको लागि भन्दा एजुकेसन ब्रिङ्स मेनी चेन्जेस इन ह्युमन बिङ्स. इट प्रोभाइड्स द पिपल विथ नलेज, skills and capability to face and any challenges in their life. शिक्षा नै एउटा त्यस्तो माध्यम हो जसको थ्रुबाट हामीले ज्ञान, सिप र क्षमता प्राप्त गर्न सक्छौं. And through those skills, knowledge and capabilities, they can fit anywhere in every situation. जस्तो सुकै सिचुएसनमा पनि जहाँ पनि फिट हुन सक्ने, एडजस्ट हुन सक्ने क्षमता आउँछ के. अब एजुकेसनले क्वालिटी अफ लाइफ एटेन गर्नमा कसरी हेल्प गर्छ? हाउ एजुकेसन हेल्प्स टु एटेन क्वालिटी अफ लाइफ भन्दा इट मोटिभेट्स पिपल टु किप ब्यालेन्स बिट्विन इन्कम and expenditure. Family income and expenditure यानी आमदानी र खर्चको बीचमा ब्यालेन्स मेन्टेन गर्नको लागि मोटिभेट गर्छ मान्छेलाई. त्यस्तै अर्को छ क्रिएट अवेरनेस टु द पिपुल रिगार्डिङ हेल्दी लाइफस्टाइल, सैनिटेसन, न्युट्रिसियस डाइट, हाउ टु क्रिएट म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन फ्यामिली मेम्बर्स, त्यस्तै मेन्टेनिङ पिस एन्ड हार्मोनी इन द फ्यामिली एन्ड सोसाइटी एन्ड सो अन. यी कुराहरूको बारेमा जनचेतना ल्याउँछ. त्यस्तै अर्को छ नेक्स्ट वान इज education also increases skills and knowledges of the people so that they could get employment opportunities and other income generating works. अर्को छ प्रोभाइड द क्यापेबिलिटी टु ह्यान्डल फ्यामिली प्रब्लम्स वाइजली. फ्यामिलीको प्रब्लमलाई चाहिँ एकदमै बुद्धि पुर्याएर सहमताको साथमा चाहिँ
प्रब्लम सल्भ गर्नको लागि पनि त्यो क्षमता प्रोभाइड गर्छ एजुकेसनले। त्यस्तै प्रोभाइड्स नलेज अफ ब्यालेन्स डाइट, हाइजिन एन्ड सेनिटेसन। अर्को छ इन्करेजेस पिपुल फर स्मल एन्ड ह्याप्पी फ्यामिली। सानो परिवार, सुखी परिवार हो भनेर चाहिँ मान्छेलाई इन्करेज गरेर सानो फ्यामिली साइज स्मल गर्नको लागि इन्करेज गर्छ। त्यस्तै अर्को पनि छ हेल्प्स टु डेभलप म्युचुअल अन्डरस्ट्यान्डिङ एमङ द फ्यामिली मेम्बर्स। यसरी फ्यामिली मेम्बर्सहरूको बिचमा पनि म्युचुअल अन्डरस्ट्यान्डिङ होइन त्यो कायम गर्छ, यसले कायम गर्नमा मद्दत गर्छ यसले। सो एजुकेसनले धेरै हेल्प गरिरहेको हुन्छ क्वालिटी अफ लाइफ मेन्टेन गर्नलाई। सो एजुकेसन इज अल्सो एन एसेन्सियल एलिमेन्ट फर एटेनिङ क्वालिटी अफ लाइफ। नाउ नेक्स्ट वान इज इन्कम। अब अर्को छ इन्कम किन आवश्यक छ त? इन्कम इज रिगार्डेड एज द प्राइमरी टुल टु फुलफिल बेसिक as well as additional needs in the family, and fulfillment of needs determine the quality of life. Income फ्यामिलीको बेसिक र एडिसनल निड फुलफिल गर्ने प्राइमरी टुल यानी माध्यम नै हो र फुलफिलमेन्ट अफ निडमा डिपेन्ड हुन्छ क्वालिटी अफ लाइफ के कतिको आवश्यकता र चाहनाहरू पुरा भएको छ त्यसमा डिपेन्ड हुन्छ मान्छेहरूको क्वालिटी अफ लाइफ। किन भन्दा सेटिस्फ्याक्सनसँग रिलेटेड भयो नि त होइन। अब इन्कमले कसरी फ्यामिलीमा क्वालिटी अफ लाइफ ल्याउन मद्दत गर्छ भन्दाखेरि म पोइन्ट वाइज भनिदिन्छु अघि एजुकेसनको जस्तै, सो द्याट यु क्यान अन्डरस्ट्यान्ड वेल। फर्स्टमा कुरा त यसले चाहिँ इट प्रमोट्स द लिभिङ स्ट्यान्डर्ड अफ द फ्यामिली के। अब कसरी भन्दाखेरि उनीहरूको सबै एफोर्ड गर्न सकिरहेको हुन्छ, हेल्थ सर्भिसेसदेखि लिएर न्युट्रिसियस डाइटदेखि लिएर हरेक कुरा एफोर्ड गर्न सकिरहेको हुन्छ भने चाहिँ यसले लिभिङ स्ट्यान्डर्डलाई पनि प्रमोट गर्छ क्या। त्यस्तै मेन्टेन्स पिस एन्ड हार्मोनी इन द फ्यामिली। घरमा सबैजना सन्तुष्ट तब मात्र हुन्छ जब उनीहरूको आवश्यकताहरू पुरा हुन्छ। एन्ड इट हेल्प्स टु मेन्टेन पिस एन्ड हार्मोनी इन द फ्यामिली भनेपछि त्यो सबै आवश्यकताहरू पुरा तब मात्र गर्न सक्छ जब त्यो फ्यामिलीको इन्कम चाहिँ एकदम स्ट्रङ छ। स्ट्रङ भइसकेपछि फुलफिल गर्न सकिन्छ सबै आवश्यकताहरू परिवारको, अनि उनीहरूमा सन्तुष्टि आउँछ। सन्तुष्टि आइसकेपछि फ्यामिलीमा पिस एन्ड हार्मोनी मेन्टेन हुन्छ। त्यस्तै फ्यामिली निड्स आर इजिली फुलफिल। सजिलैसँग परिवारहरूको आवश्यकताहरू पुरा गर्न सकिन्छ, एफोर्ड गर्न सक्छ। मेन्टेन्स हार्मोनियस रिलेसनसिप एमोङ द फ्यामिली मेम्बर्स। परिवारको सदस्यहरूको बिचमा राम्रो सम्बन्ध कायम गर्छ। सिमिलरली डेभलप्स द स्किल्स एन्ड नलेजेस अफ द फ्यामिली मेम्बर्स। फ्यामिली मेम्बरको नलेजेस र स्किल्सहरूलाई पनि डेभलप गर्न सक्छ। उनीहरूले चाहिँ विभिन्न इन्कम जेनरेटिङ वर्क्सहरूमा लागेर सेल्फ इम्प्लोइमेन्टमा लागेर ओके। सो यो इन्कम इज अल्सो भेरी इम्पोर्टेन्ट टुल फर गेनिङ क्वालिटी अफ लाइफ। त्यस्तै नेक्स्ट छ सेभिङ। अब कुरा आयो सेभिङको, बचत। सेभिङ किन आवश्यक छ त भन्दा सेभिङ इज कन्सिडर्ड एज अ भेरी स्मार्ट मुभ टु बी रेडी फर एनी सर्टेन अर अनसर्टेन इभेन्ट्स इन द फ्युचर। भविष्यमा हुन सक्ने कुनै पनि आर्थिक मुस्किलबाट बच्नको लागि बचतले धेरै हेल्प गर्छ के। सेभड एमाउन्ट क्यान बी युटिलाइज एगेन्स्ट सडन एट्याक अफ डिजिजेस, एस्युरेन्स फर सेफ फ्युचर, ओल्ड एज एस्युरेन्स एक्सेट्रा। सो सेभिङ इज भेरी इम्पोर्टेन्ट टु एटेन क्वालिटी अफ लाइफ। सिमिलरली सेभिङले कसरी क्वालिटी अफ लाइफ अब्टेन गर्न फ्यामिलीलाई हेल्प गर्छ भन्दा बाई डेभलपिङ द ह्याबिट टु मिनिमाइज द एक्सपेन्डिचर। खर्च कम गर्ने बानीको विकास गर्छ। बाई प्रमोटिङ or you can say motivating people to live according to the available resources। जे जति छ त्यसैलाई नै त्यसमा नै बाँच्नको लागि मोटिभेट गर्छ। त्यो एभाइलेबल रिसोर्सेसहरू युज गरेर नै हामीले चाहिँ बाँच्न जान्नुपर्छ भन्ने कुरामा चाहिँ यसले मोटिभेट गराउँछ। त्यस्तै हेल्पफुल एन्ड युजफुल इन एमर्जेन्सी के, एमर्जेन्सीको बेलामा काम लाग्छ। इन दिस वे सेभिङ हेल्प्स इन क्वालिटी अफ लाइफ। यसरी चाहिँ क्वालिटी अफ लाइफ अब्टेन गर्नमा सेभिङले यसरी मद्दत गर्छ। त्यस्तै अर्को छ मैले 6 वटा भनिसकेँ भाइ बहिनीहरू। अब नेक्स्ट वान इज 7 नम्बर सेनिटेसन है, सरसफाइ। सरसफाइ यानी हाइजिन पनि जरुरी छ क्वालिटी अफ लाइफ अब्टेन गर्नको लागि। किन भन्दा इट इज डाइरेक्टली रिलेटेड टु आवर हेल्थ। सेनिटेसन इज द फाउन्डेसन अफ हेल्थ, डिग्निटी एन्ड डेभलपमेन्ट। इट इन्क्लुड्स ड्रेनेज जस्तै ढल व्यवस्थापन, सेफ ड्रिङ्किङ वाटरको कुरा आयो, क्लिनलीनेस अफ द हाउसेज एन्ड सराउन्डिङ्स एज वेल एज म्यानेजमेन्ट अफ वेस्टेजेज एन्ड स्वेजेजेज। हामी हेल्दी हुनमा चाहिँ सरसफाइ र हाइजिन भनौँ न होइन, यसको ठुलो रोल हुन्छ। इनफ्याक्ट इट इज द बेसिक राइट अफ सिटिजन टु हेभ द एक्सेस अफ सेनिटेसन। स्वच्छ वातावरणको पहुँच त हाम्रो बेसिक राइट नै हो। वेन द कम्युनिटी इज क्लिन
epidemics and communicable disease have a less chance to be spread. As a result, we can stay or live healthy life and we can be physically, mentally, socially capable in participating in the income generating works through which basic and other needs can be fulfilled easily and provide satisfaction in the family with this will be a quality of life in the family. So it is also one of the element to have a quality of life in the family. त्यस्तै अर्को छ सेक्युरिटी 8 नम्बरमा रहेको छ सेक्युरिटी सुरक्षा अब सेक्युरिटीको कुरा गर्दा इट प्लेज एन इम्पोर्टेन्ट रोल फर मेकिङ फ्यामिली सेक्योर इफ देयर इज नो ग्यारेन्टी अफ सोशल सेक्युरिटी पीपल आर कम्पेल्ड टु लिभ फियरफुल लाइफ यदि सामाजिक सुरक्षाको ग्यारेन्टी नहुने हो भने त्यो समाजमा बस्ने मान्छेहरू फियरफुल यानी भयवह जीवन बिताउन बाध्य हुनेछ सोशल क्राइम्स लाइक भाइलेन्सेस murders, theft, robberies creates disorder in the society and the family living in that society which may cause poor quality of life. Likewise, a person or individual searches physical, economical and emotional securities in the family and the society where they are living and it is only possible if that particular family and society are secure. Thus, for the satisfaction of an individual, he or she needs to have the feeling of security. के एउटा मान्छेमा चाहिँ सेटिस्फ्याक्सन आउनमा अरू धेरै कुराहरू पनि रेस्पोन्सिबल हुन्छ भने एउटा चाहिँ सेक्युरिटीको फिलिङ पनि आउनुपर्छ मान्छेहरूमा सेटिस्फ्याक्सन हुनको लागि है सो सेक्युरिटी इज अल्सो भेरी इम्पोर्टेन्ट टु हेभ अ क्वालिटी अफ लाइफ त्यस्तै 9 नम्बरमा छ हाउसिङ पनि एउटा एलिमेन्ट अफ क्वालिटी अफ लाइफ हो वासस्थान बस्ने ठाउँ हाउसिङ और वी क्यान से सेल्टर इज वान अफ द बेसिक रिक्वायरमेन्ट टु मेन्टेन quality of life. It is impossible for we human to spend or survive our life without house. It protects us from cold, heat, rain, storm, wild animals and unfavorable weather. हामीलाई घरले चाहिँ चिसो, तातो, हावा, पानी आदि जस्ता कुराहरुबाट जोगाउँछ. हामी सधैँ खुल्ला आकाशमा बाँच्न सक्दैनौं. अब यो एलिमेन्ट्सले कसरी क्वालिटी अफ लाइफ एटेन्डमा सहयोग पुर्याउँछ भन्दा a good house gives a degree of satisfaction to the people who live in it. के एउटा सन्तुष्टि दिन्छ त्यहाँ बस्ने मान्छेहरूलाई. Thus, to have a quality of life, a comfortable house with healthy rooms and apartments is necessary. है apartments are necessary. अब अर्को छ 10 नम्बरमा रहेको छ social and cultural values. सामाजिक र सांस्कृतिक मूल्य मान्यताहरूले पनि डाइरेक्टली भनौं या इनडाइरेक्टली भनौं क्वालिटी अफ लाइफ obtain गर्नमा धेरै नै मद्दत गरिरहेको हुन्छ. Now talking about why this element is necessary in attaining quality of life भन्दा these kind of values establishes us as a better individual or person in the family and society. Due to these kind of values, यस्ता किसिमका मूल्य मान्यताहरूले हामीलाई superstitious belief, अन्धविश्वास गर्न, जेन्डर डिस्क्रिमिनेसन, लैंगिक भिन्नता गर्न, अनटचेबिलिटी, छुवाछुतको प्रचलनहरू आदि जस्ता कुराहरूमा विश्वास गर्नबाट रोक्छ. त्यस्तै डाउरी सिस्टम, दाइजो प्रथा, एल्कोहल कन्ज्युम्सन इन फिस्ट एन्ड फेस्टिभल्स, चाडपर्वमा मादक पदार्थहरू सेवन गर्ने, हैन? अनि आइसोलेसन अफ वुमेन फ्रम डिसिजन मेकिङ प्रोसेस, वुमेनहरूलाई चाहिँ डिसिजन मेकिङ प्रोसेसमा चाहिँ इन्भल्भ नगराउने त्यस्तै छोराहरूलाई धेरै प्रायोरिटी दिने इम्पोर्टेन्स अफ सन आर स्टिल प्र्याक्टिस इन आवर सोसाइटी सो इन अर्डर टु गेट रिड अफ दिस प्रब्लम्स इट इज भेरी नेसेसरी टु ओमिट दिस प्रब्लम्स फ्रम आवर नेगेटिभ सोसियो कल्चरल भ्याल्युज एन्ड प्र्याक्टिसेस एन्ड एड अ positive social and cultural values and practices which helps to attain quality of life. यी त भयो भाइ बहिनीहरु we discussed about elements of quality of life को बारेमा पढ्यौ. अब त्यसमा मैले तिमीहरुलाई all together 10 वटा पोइन्ट्स भनेको छु. अरु पोइन्ट्सहरु पनि तिमीहरुले चाहिँ यसलाई मिल्ने खालको पोइन्ट्सहरु एलिमेन्ट्सहरुले अब जस्तै क्वालिटी अफ लाइफ obtain गर्नको लागि चाहिँ अरु एलिमेन्ट्सहरु के हुन्छ त्यो पनि तिमीहरुले यसमा अझ आफ्नो हिसाबले पनि लेख्न सक्छौ. मैले चाहिँ तिमीहरुलाई यहाँ भने 10 वटा एलिमेन्ट्सहरु they are एउटा न्यूट्रिशियस फूड स्मॉल फैमिली साइज हेल्थ एजुकेशन इनकम सेविंग सैनिटेशन सेक्युरिटी हाउसिंग र सोशल एंड कल्चरल भ्याल्यूज. I told you these 10 elements which helps to obtain the quality of life. अब यी त भयो एलिमेन्ट्सहरु भाइ बहिनीहरु. Now let's move to next topic, that is basis of quality of life.
Quality life is a complex concept, so there is no single definition of quality of life. Quality of life एकदम कम्प्लेक्स कन्सेप्ट हो, मैले पहिला पनि भनिसक्यो। यसको चाहिँ सबै मान्छेको चाहिँ क्वालिटी अफ लाइफ प्रतिको धारणा जो कन्सेप्ट हुन्छ त्यो सेम हुँदैन के। त्यही भएर यसलाई चाहिँ एउटा सिंगल डेफिनेसन दिनको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। सिंगल डेफिनेसनमा चाहिँ क्वालिटी अफ लाइफ भनेको के हो भनेर क्लियरली भन्नमा चाहिँ एकदमै इट इज भेरी कम्प्लेक्स है। इट डिपेन्ड्स अन पर्सनल एस्पिरेसन, किन भन्दाखेरि यो चाहिँ पर्सनल एस्पिरेसन मान्छेको आफ्नो व्यक्तिगत इच्छा चाहना आवश्यकताहरूमा डिपेन्ड हुने कुरा हो र सबै मान्छेहरू एउटै हुँदैन र सबैको आवश्यकताहरू इच्छाहरू चाहनाहरू एउटै हुँदैन। के कुराले उनीहरूलाई चाहिँ सेटिस्फाइड दिलाउँछ त्यो उनीहरूको त्यो उनीहरूलाई सेटिस्फ्याक्सन दिलाउने एलिमेन्ट्सहरू चाहिँ फरक फरक हुनसक्छ। त्यस्तै अर्को सोसियो इकोनोमिक ब्याकग्राउन्डले पनि फरक पर्छ। एउटा इन्डिभिजुअल चाहिँ कस्तो किसिमको सोसियल र इकोनोमिक ब्याकग्राउन्डबाट आएको हो त्यसमा पनि डिपेन्ड हुन्छ उनीहरूको सेटिस्फ्याक्सन उनीहरूले पाउनमा है। तर गुणस्तर जीवन नाप्न डिफिकल्ट भए पनि सम बेसिक एप्रोचेस आर मेन्सन टु फाइन्ड आउट द बेसिस अफ क्वालिटी अफ लाइफ। भन्नुको मतलब क्वालिटी अफ लाइफ मेजर गर्न केही एप्रोचेसहरू मेन्सन गरिएको छ कि। अब मैले भनिहालेँ क्वालिटी अफ लाइफ मेजर गर्न त धेरै गाह्रो छ, डिफाइन गर्न धेरै गाह्रो छ। त्यही पनि केही हदसम्म क्वालिटी अफ लाइफ लाई चाहिँ डिस्क्राइब गर्नको लागि या भनौँ पत्ता लगाउनको लागि चाहिँ मेजर गर्नको लागि चाहिँ केही एप्रोचेसहरू हाम्रो बुकमा दिएको छ। इफ यु हेभ बुक यु क्यान सी द्याट इन यर बुक अल्सो एन्ड दे आर के छ त भन्दा बेसिक निड ओरिएन्टेड एप्रोच, फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स PQLI एन्ड ह्युमन डेभलपमेन्ट इन्डेक्स SDI। यी 3 एप्रोचेसहरू चाहिँ हामीलाई दिएको छ हाम्रो बुकमा टु मेजर द क्वालिटी अफ लाइफ है, बेसिस अफ क्वालिटी अफ लाइफ है। अब स्टार्टिङमा कुरा गरौँ बेसिक निड ओरिएन्टेड एप्रोच है। बेसिक निड ओरिएन्टेड एप्रोचको बारेमा कुरा गरौँ। दिस एप्रोच इज वान अफ द मेजर एप्रोचेस टु मेजर द क्वालिटी अफ लाइफ स्पेशली फर द डेभलपिङ कन्ट्रिज लाइक आवर कन्ट्री नेपाल। इट इज द एप्रोच introduced by International Labour Organization ILO in 1970 AD and it was introduced to replace the traditional per capita income approach। यो per capita income approach लाई चाहिँ रिप्लेस गर्न इन्ट्रोड्युस गरिएको एप्रोच हो। अब per capita income approach को कुरा गर्दा चाहिँ this approach used to measure the quality of life in the family according to the money earned by per person on yearly basis के। वार्षिक रूपमा चाहिँ त्यहाँनिर त्यो फ्यामिली मेम्बरको चाहिँ वार्षिक आम्दानी कति छ त्यसको आधारमा चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्ने काम गर्थ्यो पर क्यापिटा इन्कम एप्रोचले कुनै पनि फ्यामिलीको क्वालिटी अफ लाइफ मेजर गर्नमा है। प्रति व्यक्तिको वार्षिक आम्दानीको आधारमा क्वालिटी अफ लाइफ मेजर गर्थ्यो है यो एप्रोचले। भने बेसिक निड ओरिएन्टेड एप्रोच मेजर्स द क्वालिटी अफ लाइफ इन द फ्यामिली अन द बेसिस अफ फुलफिलमेन्ट लेभल अफ देयर बेसिक निड। अब यहाँनिर यो टपिकमा पनि दिएको छ बेसिक निड ओरिएन्टेड भनेको छ नि त यहाँ होइन। भन्नको मतलब चाहिँ फ्यामिली मेम्बरहरूको फुलफिलमेन्ट लेभल चाहिँ कति छ त, बेसिक निड फुलफिलमेन्ट लेभल कति छ त त्यसको आधारमा चाहिँ त्यसलाई इन्डिकेटर मानेर सूचक मानेर चाहिँ बेसिक निड लाई सूचक मानेर चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्छ यो एप्रोचले। उनीहरूको बेसिक निड कतिको फुलफिल भएको छ त्यसको आधारमा क्वालिटी अफ लाइफ मेजर गर्छ। भन्नको मतलब क्वालिटी अफ लाइफलाई नाप्ने मेजर गर्ने इन्डिकेटर यानि सूचकको रूपमा चाहिँ हामीले के भन्न सक्नुहुन्छ, यसले आधारभूत आवश्यकता पूर्ति यानि फुलफिलमेन्ट लेभल अफ बेसिक निडलाई लिएको हुन्छ कि इन्डिकेटर यही हो कि यसको। एन्ड नोमन हिक्स and Paul Stephen developed this indicator to measure the fulfillment level of basic needs in 1979 80 के। यो डेभलप गरेको चाहिँ कसले हो त भन्दाखेरि नोमन हिक्स र पल स्टिनले डेभलप गरेको हो यो इन्डिकेटर। बेसिक निडको थ्रुबाट चाहिँ कुनै पनि फ्यामिलीको या कन्ट्रीको चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्नको लागि इन्डिकेटरको रूपमा चाहिँ बेसिक निडलाई यिनीहरूले यी दुई मान्छेहरूले चाहिँ डेभलप गरेको है। कहिले भन्दा 1979 एडीमा। अघि मैले भने बेसिक निडलाई यो एप्रोचले इन्डिकेटर मान्छ गुणस्तर जीवन नाप्नको लागि कुनै पनि देश र त्यो देशमा बसोबास गर्ने फ्यामिलीहरूको है। भनेपछि हरेक देशले आफ्नो आधारभूत आवश्यकता यानी बेसिक निड्सको सूची यानी लिस्ट बनाएको हुन्छ के जो कन्ट्री टु कन्ट्री फरक हुन्छ, देश पछि फरक हुन्छ। हाम्रो देशमा जुन भयो जस्तै नेपालमा जुन बेसिक निडको लिस्ट छ त्यही लिस्ट चाहिँ इन्डियाको या चाइनाको या अरू कन्ट्रीहरूको हुन्छ भन्ने हुँदैन। सबैको आफआफ्नो एउटा बेसिक लिस्ट हुन्छ र त्यो सेम पनि हुनसक्छ फरक पनि हुनसक्छ है। त्यस्तै नेपालको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ द गभर्नमेन्ट अफ नेपाल gave attention on the basic need oriented approach by setting the goal to fulfill the minimum basic needs of its citizen from the 6th
5-year plan, that is 2037 to 2042 BS onwards के हाम्रो देशले पनि आफ्नो आधारभूत आवश्यकताको सूचीहरू बनाएको छ सबै नागरिकहरूको एटलिस्ट ती मिनिमम बेसिक निड्सहरू फुलफिल गर्ने उद्देश्यको साथमा। कहिलेदेखि भन्दा 6औं पञ्चवर्षीय योजनादेखि सुरु गरेको छ र यो अहिले पनि लागू भइरहेको छ। नाउ लेट्स टक अबाउट द बेसिक निड्स अफ पिपुल मेन्टेन बाई गभर्मेन्ट अफ नेपाल। हाम्रो देशको लिस्टमा रहेको आधारभूत आवश्यकताहरू के छन् त भन्दा फुड, हाउसिङ, सेफ ड्रिङ्किङ वाटर, इन्भाइरोमेन्ट सेनिटेसन, हेल्थ सर्भिसेस, एजुकेसन, इम्प्लोयमेन्ट, इम्प्रुभ सेनिटेसन सर्भिसेस, मेडिसिन, फ्रेस एयर हो। यिनीहरू चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ यो चिजहरूलाई चाहिँ बेसिक निडको रूपमै के गरेको छ त भन्दाखेरि लिस्ट आउट गरेर राखिएको छ। ओके स्टुडेन्ट्स, वी स्टडीड अबाउट बेसिक निड ओरिएन्टेड एप्रोच जस्ट नाउ। नाउ लेट्स मुभ टु अनदर एप्रोच एन्ड द्याट इज फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स, PQLI है। फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स इज अल्सो वान अफ द मेजर नन इकोनोमिक मेजरमेन्ट इन्डेक्स अफ क्वालिटी अफ लाइफ, यानी इट डजन्ट मेजर द quality of life on the basis of economic. This is to say it doesn't include economic measurement to measure quality of life. Physical quality of life index approach ले गुणस्तर जीवन मापन गर्न इकोनोमीलाई इन्क्लुड गर्दैन। यसले क्वालिटी अफ लाइफ मेजर गर्न 3 वटा इन्डिकेटरहरू मात्र इन्क्लुड गरेको हुन्छ। इट इन्क्लुड्स 3 indicators to measure quality of life of any country and they are, अनि तिनीहरू के भन्दा लाइफ एक्सपेक्टेन्सी एट बर्थ, औसत आयु, यो चाहिँ मैले PQLI को इन्डिकेटरहरू भनेको छु है। यसको आधारमा चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्छ है यो एप्रोचले है। एउटा छ लाइफ एक्सपेक्टेन्सी एट बर्थ, औसत आयु एउटालाई आधार मानेको हुन्छ। अर्को छ इन्फान्ट मोर्टालिटी रेट, शिशु मृत्यु दरलाई आधार मानेको हुन्छ। एन्ड लिट्रेसी रेट, साक्षरता दर। यी 3टा कुराहरूलाई चाहिँ एउटा इन्डिकेटर सूचकको रूपमा लिएर चाहिँ यिनीहरूको आधारमा कुनै पनि फ्यामिलीको या कन्ट्रीको चाहिँ PQLI ले क्वालिटी अफ लाइफ मेजर गर्छ। Once a country performance in life expectancy index, infant mortality rate index and literacy rate is calculated by taking average of these 3 index values, quality of life is measured according to those values of that particular country. यी 3 इन्डिकेटरहरूको एभरेज भ्यालु निकालेर कुनै पनि कन्ट्रीको क्वालिटी अफ लाइफ मेजर गर्छ के PQLI ले, and its value ranges between 1 to 100 digits. For example, the country having high PQLI value or score is considered as the country enjoying better condition of quality of life, and at the same time the country having low PQLI score or value is considered to be the country with poor quality of life. यसरी PQLI ले लाइफ एक्सपेक्टेन्सी, इन्फान्ट मोर्टालिटी रेट र लिट्रेसी रेटको हेल्पबाट कुनै पनि कन्ट्रीको क्वालिटी अफ लाइफ मेजर गर्छ। एन्ड दिस एप्रोच वाज इन्ट्रोड्युस्ड बाई द सोसियोलोजिस्ट मरिस डी मोरिस इन 1976 AD। अनि भाइ बहिनीहरूले PQLI क्याल्कुलेट गर्ने फर्मुला पनि जान्यो भने अझ राम्रो हुन्छ। सो आई एम गोइङ टु टेल यु द फर्मुला अफ क्याल्कुलेटिङ PQLI टु मेजर क्वालिटी अफ लाइफ अफ एनी कन्ट्री, एन्ड इट्स फर्मुला इज PQLI इक्वल्स टु त्यो अघि मैले भनेको इन्डिकेटरहरू लिट्रेसी रेट, इन्फान्ट मोर्टालिटी रेट र लाइफ एक्सपेक्टेन्सी डिभाइडेड बाई 3। यो 3टालाई चाहिँ 3 ले डिभाइड गरेपछि चाहिँ एभरेजमा नम्बर निस्किन्छ अनि त्यसपछि त्यसको आधारमा चाहिँ यसले PQLI ले चाहिँ क्वालिटी अफ लाइफ मेजर गर्छ कुनै पनि कन्ट्रीको। ओके स्टुडेन्ट्स, today we studied about elements of quality of life and then basis of quality of life under which we did basic need oriented approach and physical quality of life index. हामीले PQLI को बारेमा पढ्यौं, बेसिक नीड ओरिएन्टेड एप्रोच को बारेमा पढ्यौं, अन बेसिस अफ क्वालिटी अफ लाइफ अनि एलिमेन्ट्सहरु पढ्यौं। टुमोरो अनि भोलि चाहिँ हामी वी विल कन्टिन्यू स्टार्टिङ विथ ह्युमन डेभलपमेन्ट इन्डेक्स। यो बेसिस अफ क्वालिटी अफ लाइफमा त मैले 3टा एप्रोच भनेको थिएँ, आज 2टा मात्रै गर्न भ्यायो। अब एउटा चाहिँ इन द नेक्स्ट क्लास वी विल फलो द अनदर बेसिस अफ क्वालिटी अफ लाइफ एप्रोच, त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स, फलोड बाई अदर रिमेनिङ सब्जेक्ट म्याटर्स। अनि अरु बाँकी यो युनिटमा पढ्न पनि अरु टपिक्सहरुलाई पनि हामी भोलि नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौं। एन्ड डोन्ट फर्गेट टु डु योर एक्सरसाइज एज आई अलवेज टेल यु, do your exercise regularly. Till then, bye bye students, see you in the next class. Have a nice day. अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौं। नमस्कार।